कक्षा 5 मा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 5 को विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषयको 8 नम्बरको पाठ, जसमा पदार्थको अवस्था परिवर्तन भन्ने छ, त्यसलाई छलफल गर्न गइरहेको छु। त भाइ बहिनीहरू, आज म यो सबै छलफल चाहिँ नि नसकिने भएको हुनाले यसलाई दुईवटा कक्षामा विभाजन हुँदैछ भनेर भाइ बहिनीहरूलाई पहिले जानकारी दिउँ। अर्थात् भन्नुको मतलब के भने यो पाठलाई हामीले दुई भागमा विभाजन गरेछौँ। आजको दिन हामी पहिलो भाग अगाडि बढाउँछौँ र अर्को कक्षामा अर्को भाग अगाडि बढाउँछौँ। त भाइ बहिनीहरू, आजको क्लास अब सुरु गरिहालौँ है। त म तिमीहरूलाई केही सामग्रीहरू देखाएर सुरु गर्न चाहन्छु। त्यो सामग्रीहरूबाट सुरु गर्दा अलि रमाइलो हुन्छ नि त। विज्ञान हो, सामग्री, प्रयोग, यस्तै चिजहरूबाट सुरु गर्दा तिमीहरूलाई पनि इन्ट्रेस्ट लाग्छ भनेर देखाउँदैछु है त। यो के हो यसलाई हेरौँ, अनि यो के हो यसलाई पनि विचार गरौँ। त्यस्तै गरेर यो फेरि के रहेछ, फेरि यो के रहेछ। अब फेरि तिमीहरूलाई लाग्ला के भनेको होला यो सरले, कागज देखाएर यो के हो भन्ने, इँटाको टुक्रा देखाएर के हो भन्ने, अनि ढुङ्गा देखाएर के हो भन्ने, अनि मार्कर पेन देखाएर के हो भन्ने। यो त एक क्लासले पनि जान्ने कुरा हो नि त, होइन र? एक क्लासको बच्चालाई पनि थाहा छ कि यो कागज, इँटा, ढुङ्गा, मार्कर पेन। तर अब म अर्कोतिर लान्छु नि त। त्यहाँनिर पुगेपछि तिमीहरू 5 क्लासमा आउँछौ है। के भन्दा यिनीहरूको साझा नाम चाहिँ के हो? कागज, इँटाको टुक्रा, ढुङ्गाको टुक्रा, मार्कर पेनलाई एउटा साझा नाम दिनु पर्यो भने तिमी के भन्न सक्छौ? ल, यो कुरा चाहिँ सोच है त। अनि यो सोच्दै गर, फेरि म यो के हो भनेर अरू चिज देखाउँछु है त। ल हेर, यो के हो? हेर त यो। त्यस्तै यो के हो? त्यसै गरेर यो के हो? फेरि तिमीहरूलाई अचम्म लाग्ला, के भएको होला सरले फेरि यो तोरीको तेल देखाएर, कोल्ड ड्रिङ्क्स देखाएर, अनि त्यस्तै गरेर पानीको बोतलमा पानी भरेको देखाएर, यहाँ भित्रको चाहिँ के हो है? फेरि मैले बोतल के हो भनेको होइन नि, यहाँ भित्रको चिज के हो? यो भित्रको चिज के हो? यो भित्रको चिज के हो? यो त सजिलै कुरा हो, तिमी सबैको दिमागमा आइसक्यो। तोरीको तेल हो, होइन? यो कोल्ड ड्रिङ्क्स हो, यो पानी हो। अब यति नाथु कुरा किन सोधेको होला भन्ने लाग्दो हो। अब म नयाँ कुरा गर्छु नि त। यो भित्र भएको यो जुन चिज छ त्यसको एउटा साझा नाम खोज त। साझा नाम खोज है, त्यहाँनिर छ हाम्रो खास पढाइ लुकेको। अब अर्को चिज पनि देखाउँछु है। यो बलुनभित्र के छ? विचार गर त, यो बलुनभित्र के छ? मैले छोडिदिँदा तल आउँछ। यहाँ यसभित्र के छ? अनि त्यसै गरेर मैले अब सास तान्नु पर्यो। गर सास ताने, मैले के ताने? शरीरले के प्राप्त गरौँ? त्यस्तै गरेर मैले फेरि सास फ्याँकेँ। अब मैले शरीरबाट मेरो फोक्सोले के बाहिर फ्याँक्यो? यसो सोच है। म एकछिन तिमीहरूलाई पहिले सामग्रीहरू मात्रै देखाएर सोच्नु लाउँदैछु। यो बलुनभित्र के छ भनेर सोच। त्यसै गरेर मैले सास तान्दा मैले हावाबाट आफ्नो फोक्सोमा के लिन्छु? शरीरले के प्राप्त गर्दछ? त्यसै सास फ्याँक्दा, त्यसै गरी सास फ्याँक्दाखेरि मैले कुन चाहिँ चिजलाई फ्याँकिरहेको हुन्छु। ल, त्यति मात्र होइन, म तिमीहरूलाई एउटा भिडियो देखाउँदैछु। सरी, पहिले भिडियोभन्दा पहिले म तिमीहरूलाई एउटा चित्र देखाउँ है त। चित्र हेर त। यो चित्रमा हेर त, यो के हो? यो त बलुन नै हो, होइन र? त्यो बलुनभित्र के छ भन्न खोजेको मैले। फेरि फर्केर आऊ त। यो बलुनभित्र जे चिज छ, होइन, यो तल जाँदैछ, त्यो बलुनभित्र त्यही चिज छैन। किन भन्दा त्यो बलुन त हातले छोडेको त उडेर गएर भित्तामा टाँसिरहेछ, माथि छतपट्टि टाँसिरहेछ। यो भित्र जे छ त्यो बलुनभित्र त्यही चिज छैन, फरक चिज छ। सोच के छ? त्यसै गरेर अब एकछिनलाई सोचौँ न। यो चाहिँ बलुन यसरी तल झर्ने, त्यो चाहिँ बलुन माथि जाने। र फेरि पनि हेर है, म अर्को चिज पनि देखाउँछु है तिमीहरूलाई। ल, त्यो बलुनमा भएको चिजलाई त्यो एउटा मानिसले चस्मा लगाएर आँखामा आगो पर्छ कि भनेर
आगो लगाइदिएको त बङ्गै बेलुन फुटेर हेर त त्यहाँ आगो। यसको मतलब के, बलुनभित्र त्यस्तो चिज रहेछ जो आगो लाग्दो रहेछ होइन। तर यसरी हावामा उड्ने हरेक बलुनमा एउटै चिज हुँदैन रहेछ नि त। यसमा मैले आगो लगाउनु खोजेँ भने यसभित्रको चिज बल्दैन नि, त्यसभित्रको चिज बल्यो। त्यो बल्ने ग्यास भरिएको यो बलुनहरू हाइड्रोजन ग्यास भरिएको। यस्तै माथि उड्ने तर हल्का ग्यास अर्को भरिएको बलुन पनि हुनसक्छ जसमा हेलियम ग्यास भरिएको हुनसक्छ। तर हाइड्रोजन चाहिँ यसरी बल्छ है। एउटा मानिसले बाहिर कोठाभित्र यसले बालेछ, अर्को मान्छेले त्यसलाई बाहिर बालेर हेरेछ। ल हेर त बलुन पड्किएर हेर त बलुनको यी टुक्रो यहाँ निस्किरहेछ बाहिरपट्टि र बलुनभित्रको ग्यास चाहिँ आगो लागिरहेछ। हाइड्रोजन ग्यास आफै बल्ने ग्यास हो। त्यसैले यो बल्दाखेरि यहाँ राप आइरहेको छ, यसरी मजाले उसले हाइड्रोजन ग्यास बालेर देखाइरहेछ। अब यहाँ हेर त फेरि यो अर्को चिज हेर, ओहो यो त झन् कति रमाइलो पो रहेछ है, कति विभिन्न रङको होइन, निलो रातो पहेँलो हरियो है, स्टिमियन कलर भन्छ नि। यो बलुन त कति ठुलो रहेछ, यहाँ हेर न एउटा बास्केट झुन्डिएको छ, बास्केटभित्र त मान्छे पो छ है। मान्छेलाई समेत उडाएर यो आकाशमा चलिरहेको छ हेलिकप्टर जस्तै। अनि यसभित्र चाहिँ के छ, यसभित्र पनि केही ग्यास छ होइन त। त यो ग्यास के हो भन्दा यो ग्यास त हाइड्रोजन होइन। यहाँ यो मानिसले यहाँ आगो बालेर यहाँभित्र भएको हावालाई तताउँछ र हावा तातेपछि हलुका हुन्छ र त्यो माथितिर उड्छ। यसरी यसलाई हट एयर बलुन भन्छन्, हट एयर भएको बलुन भन्छन्। भनेपछि मैले बलुन पनि विभिन्न किसिमको देखाएँ नि। एउटा चाहिँ बल्ने ग्यास भरिएको हाइड्रोजन भरिएको, एउटा चाहिँ नि यहाँ बल्ने ग्यास नभएको यो मैले आफैले भरेर ल्याएको बलुन देखाएँ। अब हाम्रो यो के हो भन्दा भाइ बहिनीहरूलाई के हो सर आजको क्लासको नामै यो के हो कि भन्ने भ्रम पर्ला। अब त्यसबाट म मुक्ति दिलाउँदैछु। अब म फेरि फर्केर त्यही कुरोमा आउँदैछु। मैले अघि तिमीहरूलाई यो कागज, इँटाको टुक्रा, यो ढुङ्गाको टुक्रा र मार्कर पेनको साझा नाम बताउ त भनेको थिएँ। दिमागमा आयो? आएन भने म बताउँछु। यो सबै ठोस पदार्थ हो, यसको एउटा निश्चित आकार छ। त्यसै गरेर मैले अघि तिमीहरूलाई यहाँ तोरीको तेल देखाएर, अनि त्यसै गरेर यहाँ कोल्ड ड्रिङ्क्स देखाएर, अनि त्यसै गरेर पानी देखाएर यसभित्र रहेको पदार्थको साझा नाम बताऊ भनेको थिएँ नि त। त्यो भित्र भएको चाहे तेल होस् कि कोल्ड ड्रिङ्क्स होस् कि पानी होस्, यो तरल पदार्थ हो होइन त। अब त्यसै गरेर मैले बलुन देखाएको थिएँ, एउटा मैले आफैले भरेको बलुन। यसभित्र के छ, हावा छ। अनि हावा र बलुन दुइटै भएको हुनाले यसलाई मैले छोड्दा यो गरुङको छ तल जान्छ, यहाँ हावा भरिएको छ। अनि मैले अघि तिमीहरूलाई मैले के ताने भनेर गरेर बताएको थिएँ नि, त्यतिखेर मैले हावामा रहेको अक्सिजन चाहिँ आफ्नो फोक्सोबाट शरीरमा लिने गर्दछु। त्यसै गरेर मैले फ्याँक्दाखेरि के फ्याँक्छु भन्दा अर्को ग्यास कार्बन डाइअक्साइड भन्ने ग्यासलाई फाल्छु। भनेपछि बलुनभित्र पनि ग्यास छ, तान्दा पनि ग्यास तानियो, शरीरले फ्याँक्दा पनि ग्यास फ्याँक्यो। अघि मैले देखाएको बलुनभित्र पनि ग्यास छ, अनि त्यो हट एयर बलुन भनेको पनि ग्यासै हो। त्यो सबै बलुनहरूभित्र के छ, ग्यास पदार्थ छ। त्यसको साझा नाम के हो, ग्यास। चाहे त्यो हाइड्रोजन होस्, हेलियम होस्, वा अक्सिजन होस्, या कार्बन डाइअक्साइड होस्, वा तताइएको हावा हट एयर बलुन होस्, सबै चिज केले भरिएको छ भन्दा ग्यासले। त यसरी मैले अहिले भर्खर भाइ बहिनीहरूलाई तीनवटा चिजहरूको बारेमा बताएँ, ठोस, तरल र ग्यास। यो ब्रह्माण्डमा रहेका जति पनि चिजहरू छन्, पदार्थहरू छन्, ती पदार्थहरू तीन किसिमका हुन्छन्। एउटा ठोस, एउटा तरल, अर्को ग्यास। भनेपछि पहिलो कुरो त पदार्थ भनेको के हो भनेर फेरि म ठोस तरल ग्यासतिर आउँछु है। ल अब पदार्थ भनेको के हो भन्नेतिर लागौँ है त। भाइ बहिनीहरू अघि मैले भर्खर देखाएँ नि, सबै चिज कि त ठोस हुन्छ, कि तरल हुन्छ, कि त ग्यास हुन्छ। त्यस्तो ठोस तरल ग्यासलाई हामी पदार्थ भन्छौँ। पदार्थ भनेको के हो भनियो भने हामीले यसरी परिभाषित गर्न सक्छौँ। हेर त स्क्रिनतर्फ, पदार्थ भनेको त्यस्तो चिज हो जसको केही तौल हुन्छ, जसले केही ठाउँ ओगट्छ, जसलाई एक ठाउँदेखि अर्को ठाउँसम्म लान सकिन्छ र जसलाई टुक्र्याउन पनि सकिन्छ।
याद गर है के अरे तौल हुने, ठाउँ ओगट्ने, एक ठाउँबाट अर्को ठाउँ लान सकिने, टुक्र्याउन सकिने त्यस्तो चिजलाई हामी पदार्थ भन्छौँ। अघि मैले देखाएको सबै पदार्थ हुन्। ठोस भए पनि त्यसको केही तौल हुन्छ, ठाउँ ओगट्छ, अनि एक ठाउँदेखि अर्को ठाउँ लान सकिन्छ, टुक्र्याउन सकिन्छ। तरल पनि त्यही, ग्यास पनि त्यही। भनेपछि हामीले यो परिभाषालाई अङ्ग्रेजीमा यसरी पनि भन्न सक्छौँ, म्याटर इज अ सब्सटेन्स which has certain weight, which occupies space, which can be carried from one place to another and can be broken down into different parts or pieces. यसरी हामी पदार्थलाई परिभाषित गर्न सक्छौँ। त यो पदार्थमध्ये कतिपय चाहिँ ठोस, कति तरल, कति ग्यास हुँदो रहेछ। त्यसैले अब हामी अझ अगाडि बढ्दैछौँ। पदार्थका कति अवस्थाहरू हुन सक्छन् भन्ने कतै हामीलाई प्रश्न भयो भने हामी भन्न सक्ने भयौँ पदार्थका 3 अवस्था हुन्छन्। नम्बर 1 ठोस पदार्थ, ठोस रूपमा भएको, ठोस अवस्थामा रहेको पदार्थलाई ठोस पदार्थ, अनि तरल अवस्थामा रहेको पदार्थलाई तरल पदार्थ, लिक्विड, अनि ग्यास अवस्थामा प्राप्त हुने पदार्थलाई ग्यास पदार्थ अर्थात् इङ्ग्लिसमा ग्यास। त्यसरी पदार्थका 3 वटा अवस्थाहरू हुन्छन्। तपाईहरुहरू अहिलेसम्म मैले के भने भन्दा पदार्थ भनेको के हो र पदार्थका कति अवस्था हुन्छन्। अब हामी यसबाट अगाडि बढौँ है त। ठोस कस्तो, तरल कस्तो, ग्यास कस्तो देख्न त देख्यौँ, चिन्न पनि चिन्यौँ। भोलि ठोस पदार्थ भने के हो भन्दा लेख्नु पर्यो नि त। देख्नु पर्दा यसरी हामी लेख्न सक्छौँ, कुनै निश्चित आकार भएको पदार्थलाई ठोस पदार्थ भनिन्छ। अ म्याटर अथवा अ सब्सटेन्स ह्याभिङ अ डेफिनेट सेप इज कॉल्ड सलिड। कुनै निश्चित आकार भएको, जस्तै अघि मैले देखाएको कागजको एउटा 4पाटी आकार भएको कागज देखाएँ नि। इँटाको पनि त एउटा निश्चित आकार छ नि, ढुङ्गाको पनि एउटा निश्चित आकार थिएन, अनि मार्कर पेन लाम्चो थिएन। त्यसको आकार अहिले घरमा लग्यो भने अर्कै हुने, अनि फेरि यहाँ ल्याउँदा अर्कै हुने, क्लासमा लाँदा अर्कै हुने हुन्छ त? हुँदैन। सबै ठाउँमा त्यसको आकार त्यही हुन्छ। जबसम्म हामीले फुटाउने, टुटाउने, च्यात्ने गर्दैन तबसम्म त्यसको आकार त्यही हुन्छ। निश्चित आकार भएको पदार्थलाई ठोस भनिन्छ। यसको निश्चित आकार हुनुको पछाडिको विज्ञान चाहिँ के, कारण के? अब यसको वैज्ञानिक कारण हेरौँ है त। कुनै पनि चिज असङ्ख्य सूक्ष्म ससाना कणहरू मिलेर बनेका हुन्छ, आँखैले देख्न सकिँदैन। त्यसलाई माइक्रोस्कोपले मात्र देख्न सकिन्छ, त्यो पनि हाई पावर माइक्रोस्कोपले देख्न सकिने अत्यन्तै सूक्ष्म कणहरू मिलेर बनेको हुन्छ। चाहे ठोस होस्, तरल होस्, ग्यास होस्, सबैको त्यही कुरा हो। तर ठोस पदार्थमा ती अत्यन्तै सूक्ष्म कणहरू एक आपसमा बलियो बलले तानातान गरेर अडिएर बसेका हुन्छन्। ती कणहरू धेरै बलले अडिएर बसेका हुन्छन्, त्यसैले गर्दा त्यसको निश्चित आकार हुन्छ। कसैले हामीलाई सोध्यो ठोस पदार्थको निश्चित आकार हुनुको कारण के हो भन्यो भने हामी यसरी दिन्छौँ, हेर त। कारण ठोस पदार्थका कणहरू बीचको आकर्षण शक्ति बलियो भएकोले यसले निश्चित आकार लिन सक्दछ। The particles of the solid have very strong force of attraction between them, so it can take a rigid shape. यसरी हामी ठोस पदार्थका कणहरूको कारणले गर्दा, आकर्षण बलियो भएको कारणले यो ठोस अवस्थामा रहन सकेको हो भनेर भन्दछौँ। अब अर्कोतिर जाउँ है त। ठोसपछि मैले तरलै बताएको थिएँ हैन। तरल पदार्थलाई कहीँ परिभाषित गर्नु पर्यो, यसरी गर्न सकिन्छ। कुनै निश्चित आकार नभएको र जस्तो भाँडामा राख्यो त्यस्तै आकार लिने पदार्थलाई तरल पदार्थ भनिन्छ। हेर मैले भर्खर के भने, निश्चित आकार नभएको, जस्तो भाँडामा राख्यो त्यस्तै। जस्तै भन्नु, उदाहरणको लागि भनौँ है त, यो बोतल भित्र पानी छ, यो पानीको आकार कस्तो भनेर मैले तिमीलाई सोधेँ भने तिमीले के भन्छौ? अब यो पानीको भित्रको चाहिँ है, पानी चाहिँ बोतल जस्तो त्यस्तै, बोतलकै आकार जस्तो यो पानी। अब मैले फेरि यो बोतलको बिर्को खोलेँ, बोतलको बिर्को खोलेर यहाँ मैले एउटा ग्लास लिएँ। अब मैले फेरि यो पानीको आकार, म तरल पदार्थको आकारको कुरा गर्दैछु, अब यो देखाएँ र तिमीहरूलाई सोधेँ यो पानीको आकार कस्तो भन्यो भने अब के भन्छ तिमीहरू? पानीको आकार त ग्लासको जस्तो भन्नु पर्यो होइन? भनेपछि बोतलमा राख्दा बोतलकै जस्तो, ग्लासमा राख्दा ग्लासकै जस्तो। भनेपछि यो पानी लगायत कुनै पनि तरल पदार्थको कुनै निश्चित आकार हुँदैन रहेछ भन्ने कुरो त प्रष्ट भयो नि होइन?
त्यही कुरालाई हामीले त्यहाँ परिभाषामा पनि व्यक्त गरेका छौँ। एकपल्ट फेरि स्क्रिनतर्फ हेर त। कुनै निश्चित आकार नभएको र जस्तो भाँडामा राख्यो त्यस्तै आकार लिने पदार्थलाई तरल पदार्थ भनिन्छ। A substance which doesn't have a definite shape but takes the shape of the container in which we keep it. हामीले जुन भाँडामा राख्यो त्यस्तै आकार लिन्छ भने त्यस्तो पदार्थलाई हामी तरल पदार्थ भन्छौँ। त यसको कारण के हो? अघि ठोस चाहिँ तानातान गरेर बसेको हुनाले एउटा निश्चित आकार हुन्छ भने मैले यो तरलको निश्चित आकार नहुनुको पछाडि कारण के हो भनियो भने हामी यसरी बताउन सक्छौँ। हेर त, कारण तरल पदार्थका कणहरू बीचको आकर्षण ठोसका कणहरूको भन्दा कमजोर भएकोले तरल पदार्थले कुनै निश्चित आकार लिन सक्दैन। कुरा बुझियो हैन त? ठोस पदार्थमा चाहिँ तिनै कणहरू एक अर्कालाई धेरै बलले आकर्षण गरेर बसिरहेको हुनाले गर्दा तिनीहरूले एउटा निश्चित आकार लिएर आकार लिएर चाहिँ ठोस रूपमा आफूलाई व्यक्त गर्दछन् भने तरल पदार्थमा भएका तिनै अत्यन्तै सूक्ष्म कणहरूले एक अर्कालाई तान्ने बल ठोसको जस्तो बलियो हुँदैन। त्यसैले गर्दा तिनीहरूले निश्चित आकार लिन सक्दैनन्। The attraction force between the particles of liquid is weaker than the attraction force between the particles of solid. So, liquid cannot take a rigid shape. यिनीहरू बीचको लिक्विडले कुनै निश्चित आकार दिन सक्दैन। यिनीहरूका कणहरू बीचको आकर्षण शक्ति ठोस भन्दा कमजोर हुन्छ। ल, तरल पदार्थको कुरा पनि बुझियो। तरल पदार्थ के हो, किन यसको निश्चित आकार हुँदैन, यो कुरा सिद्ध्यायौँ। अर्कोतिर जाउँ न अब हामी। ग्यास पदार्थ। ग्यास पदार्थमा चाहिँ के छ त भन्दा कसरी परिभाषित गर्ने भन्दा कुनै निश्चित आकार नभएको र कणहरू स्वतन्त्र रूपले चल्न सक्ने। यहाँ चाहिँ फरक आयो है। कुनै निश्चित आकार नभएको त तरलमा पनि हो र कणहरू स्वतन्त्र रूपले चल्न सक्ने पदार्थलाई ग्यास पदार्थ भनिन्छ। A substance which doesn't have a definite shape and its particle moves freely is called gas. यसको मतलब के हो? यसलाई मतलब बुझाउनको लागि म तिमीहरूलाई के अलिकति व्याख्या गरौँ है। बुझिने देखिएको कुरालाई व्याख्या गरौँ। कहीँ तिमीले आगो बल्दा धुवा उठेको देखाएको छौ होला नि त। आगो बल्दा धुवा निस्किन्छ। त्यो धुवा भनेको के हो थाहा छ? त्यो भनेको अत्यन्तै मसिनो ठोस पदार्थका कणहरू हुन्। त्यो चाहिँ हावामा हावाले त्यसलाई फैलाउँदै लान्छ। भन्नुको मतलब ठोस पदार्थका धुवाको जुन कणहरू छ त्यो कणहरूको मद्दतले हामीले हावाको चाल देख्यौँ नि। हावाको चाल भनेको हावा त ग्यास हो। ग्यासका अणुहरू त जताततै छरिएर यसो फैलिएर गइरहेको रहेछ नि त। यसरी छरिएर फैलिएर जाने कण चाहिँ कसको भन्दा ग्यासको। भन्नुको अर्थ ग्यासका कणहरू स्वतन्त्र रूपले चल्न सक्छ, यसरी तरलको चल्दैन। त्यसैले गर्दा कुनै निश्चित आकार नभएको र कणहरू स्वतन्त्र रूपले चल्न सक्ने पदार्थलाई ग्यास पदार्थ भनिन्छ। A substance is called gas which doesn't have a definite shape and its particle can move freely. Its particle can move freely. यसरी हामीले ग्यास पदार्थलाई परिभाषित गर्न सक्छौँ। त भाइ बहिनीहरू, अब यसको कारण सोधे कसैले, हामीलाई कारण दिनु पर्यो भने हामीले कारण के भन्न सक्छौँ भने ग्यास पदार्थ किन निश्चित आकार हुँदैन र स्वतन्त्र रूपले चल्न सक्छ भन्नुको मतलब चाहिँ के हो भनेर भन्नु पर्यो भने हामी यसरी भन्न सक्छौँ। ग्यास पदार्थका कणहरू बीचको आकर्षण नगण्य भएकोले स्वतन्त्र रूपले जुनसुकै दिशातिर जान सक्छन्। ती कणहरू स्वतन्त्र रूपले जुनसुकै दिशातिर जान सक्छन्। त्यसैले यसको निश्चित आकार हुँदैन र फैलिएर विभिन्न दिशातिर जान्छ। त भाइ बहिनीहरू, अहिलेसम्म मैले के बताएँ खास कुरा भन्दाखेरि पहिले त पदार्थ के हो, पदार्थ तीन किसिमका हुँदो रहेछन्, ठोस, तरल र ग्यास पदार्थ। अनि प्रत्येकको मैले परिभाषा पनि बताएँ। ठोस पदार्थ भनेको के, तरल भनेको के, ग्यास भनेको के, ती पदार्थहरू त्यो रूपमा रहनुको कारण के रहेछ, तिनीहरूका कणहरू बीचको आकर्षण नै प्रमुख कारण रहेछ नि त। यसरी यति जानियो। अब म यो कक्षालाई अझ बढाउँदैछु है। हामी आज एकदम कन्सन्ट्रेट भएर पदार्थ ठोस तरल ग्यास नै पढ्दैछौँ। त अब कुरा के भने
पदार्थको बिचमा केही सम्बन्ध छ, मतलब ठोस तरल र ग्यास बिचमा केही सम्बन्ध छ? अब यस विषयमा हामी अलिकति कुरा गर्दैछौँ। तपाईँ बहिनीहरू यहाँ हेर त, कुनै ठोस पदार्थलाई हामीहरूले यदि ततायौँ भने, तताको तताई गऱ्यौँ भने के हुन्छ? यो तरल अवस्थामा परिणत हुन्छ है। यहाँ एउटा हामीलाई के चाहिँ भ्रम छ भने कुनै ठोस मात्रै तताउँदा तरल हुन्छ भन्ने होइन नि। हामीले नसोचेको ठोसहरू पनि तरल अवस्थामा परिणत हुन्छन्। जस्तै भनौँ न, हामीले यो पृथ्वीको सतहमा देखेको विभिन्न चट्टानहरू पनि पृथ्वीको भित्री भागमा तरल अवस्थामा पुगेको छ, त्यो झोलको रूपमा रहेको छ। यसरी ठोसलाई निरन्तर हामीले तताइरह्यौँ भने त्यो तरल अवस्थामा परिणत हुन्छ। अब यसलाई बुझाउनुको लागि मैले यहाँ तिमीहरूलाई एउटा भिडियो देखाउँदैछु। यो भिडियोलाई हेर त। यो एउटा सानो कचौरामा यहाँ मैले आइस राखेँ हैन। यो आइसको टुक्राहरू राखियो। यो आइस त ठोस हो हैन, बरफ ठोस अवस्था हुन्छ। अब यसलाई इन्डक्सन हिटर हामीले युज गरेका छौँ। यहाँ इन्डक्सन हिटर प्रयोग गरेर मैले यसलाई तताउन थालेँ। स्विच अन गरेर तताएँ। तताउँदा अब यसमा के परिवर्तन आउँछ हेरौँ है त। यो सबैलाई थाहा छ नि, पक्कै यो पग्लिन्छ। तैपनि मैले यहाँ एउटा गरेरै देखाउँ न त। ठोस आइसलाई हामीले ततायौँ, बाफ जस्तै उठ्न थाल्यो। यो चाहिँ अलिक सबैतिर ताप बराबर नपुगेको हुनाले यस्तो देखिएको। अब बिस्तारै हेर्दै जाऊ त, तल यहाँ उम्लिरहेको जस्तो अथवा तातिएर निस्किरहेको जस्तो हाम्रो ठोस आइसबाट तरलमा परिणत हुँदैछ। यो त साधारण कुरो हो, हामीलाई एकदम थाहा छ यो कुरा हैन त। पानी निस्क्यो नि। अब यसलाई तताई गर्ने हो भने यो सम्पूर्ण आइस, यो बरफ केमा परिणत हुन्छ? न पानीमा परिणत हुन्छ। अर्थात् ठोस वस्तुलाई ताप दिइ नै रह्यौँ भने यो तरल वस्तु पानीमा परिणत हुन्छ भन्ने कुरा चाहिँ यो प्रयोगबाट हामीले सिम्पल तरिकाले साबित गऱ्यौँ नि। हामीले घरमा पनि यो गर्न सक्छौँ। यो कुनै ठुलो कुरै छैन, खालि यो बुझ्नुलाई सजिलो होस् भनेर यो कुरा गरिएको हो। ल अब भाइ बहिनीहरू, यसरी हामीले ठोसलाई ताप दिँदा तरलमा परिणत हुन्छ भन्ने कुरा चाहिँ बुझ्यौँ। अब हामी अर्कोतिर जाउँ त। खालि बरफलाई मात्रै तताउँदा पानी हुने हो र? होइन नि। यहाँ हेर त, यत्रो ठुलो कुनै भाँडामा फलाम तताएर झोल बनाइएको छ। हेर त, फलाम पनि ताता 1650 डिग्री सेल्सियस, त्योभन्दा अलिकति बढी टेम्परेचर हुने साथ त्यो त पग्लिने रहेछ। पग्लिएर हेर न, पानी जस्तै थर्र बगाएर यो अर्को भाँडामा खन्याउनु पनि सकिने रहेछ। ठोसलाई ताप दिँदा तरल बन्दछ, मात्र बरफ पग्लिने होइन कि फलाम पनि पग्लिन्छ। फेरि यहाँ हेर त, यहाँ पनि फलामलाई पगालेर हेर न, यो एउटा खोपिल्टो जस्तो बनाइएको छ नि। खोपिल्टोको आकार जस्तो छ त्यस्तै आकारको फलाम बनाउनुको लागि यहाँ पगालेर यसभित्र राखिँदैछ। त्यसै गरेर हेर त, यहाँ अर्को, यो अर्कै धातु हो। कुनै पनि धातुलाई हामीले तताएर झोल बनाएर यहाँ हेर न, तल यसलाई साँचो भनिन्छ। त्यो साँचोमा जुन आकार छ नि, यहाँ चारपाटी आकार देखिन्छ। यो चारपाटी आकारको त्यो धातुको टुक्राहरू बनाउनुको निमित्त यसलाई चाहिँ तताएर यो रूपमा ल्याइएको छ। त भाइ बहिनीहरू, यति मात्रै हो र? ठोसलाई तताउँदा जुन तरल बन्छ त्यससँग सम्बन्धित म केही फोटोहरू देखाउँदैछु भाइ बहिनीहरू। यहाँ हेर त, यो के होला यसो विचार गर त। तिमीले आफै बुझ्न सके बुझ, नभए म बुझाउँछु नि। हेर त, यो के हो? के होला? आगो बलेको जस्तो देखिन्छ। आगै बलेको त होइन, आकाशमा मात्रै छ। त्यहाँ मान्छेहरू पनि छन्। अनि टाउको माथि चाहिँ आगो, अनि मुनतिर चाहिँ मान्छे कसरी हुनसक्छ र? फेरि हेर त यहाँ, ल यो पनि के हो? तिमीले बुझ्यौ त? यहाँ मैले 3वटा चित्र देखाएँ है, 1 2 3। अथवा अर्को एउटा पनि हेर त, चौथो चित्र। यहाँ एउटा मान्छे देखिन्छ नि, त्यो मान्छेको वरिपरि यस्तो झिलिमिली फुलझडी जस्तो के होला? यसो अनुमान गर है। यो 4वटा चित्र रिपिटेडली म देखाउँदैछु। यो के हो भन्दा तिमीलाई आश्चर्य लाग्छ, यो 4वटा जुन
चिजहरू देखाएको छु चित्र। यो चित्रमा चाहिँ नि तरल फलामलाई आकाशमा फालिएको छ क्या। त्यो अँध्यारो ब्याकग्राउन्ड भएको बेलामा, आकाशको अँध्यारो भएको बेलामा स्वाट्ट चाहिँ नि फाल्दाखेरि यो फुलझडी जस्तो देखिन्छ। अब यो चाइनाको कुनै ठाउँमा यस्तो एउटा चलन पनि छ। त्यो फलाममा काम गर्ने फलामकर्मीहरूले यो एउटा विशेष दिन हुन्छ उनीहरूको चाडको, जस्तै हाम्रो दसैँ तिहार भने जस्तो, त्यो चाडको दिनमा उनीहरूले फलामलाई तरल रूपमा परिणत गर्दछन् र तरल रूपमा परिणत गरेर कुनै डाडु जस्तै चिजले, अलि ठुलो खालको चिजले उघाउँदै यस्तो तरिकाले आकाशमा फाल्छन् कि त्यो चाहिँ नि फुलझडी जस्तो देखिन्छ र यो हेर्नको निमित्त कहाँदेखि मानिसहरू पनि त्यहाँ आइपुगिरहेका हुन्छन्। यो एउटा रमाइलो दृश्य उनीहरूले प्रस्तुत गर्छन्। यो कुनै चाडपर्वको दिन उनीहरूले गर्छन्। त भाइ बहिनीहरू, कुराकानीको निष्कर्ष निकालौँ है। म के भन्दै थिएँ, कहाँ थियौँ हामीहरू भन्दा ठोसलाई ततायो भने त्यो तरलमा परिणत हुन्छ। यहाँ पुगेका थियौँ। अब यहाँ हेर त, तरललाई पनि तताउँदा के हुन्छ त फेरि? तरललाई ततायो भनेदेखि हेर ग्यास बन्छ। यो चिजलाई बुझ्नको लागि फेरि एउटा भिडियो हेरौँ त। यहाँ हेर, अघि जस्तै एउटा कचौरामा मैले पानी लिएँ। अब यो पानी लिएर यो पानीलाई तताएँ। तताउँदै जाँदा हेर त के हुन्छ, बिस्तारै पानीमा फोकाहरू निस्कियो। यहाँ देखिन्छ नि पानीको फोकाहरू। अनि हेर्दै अब यो पानीको फोकाहरूबाट बिस्तारै अझै हेर्दै जाऊ, पानी मजाले उम्लिन थाल्यो है। अब बिस्तारै बिस्तारै यति मजाले उम्लिन थाल्यो कि अब यहाँनेरि बाफ निस्केको देखिन्छ नि। बाफ भनेको ग्यास होइन र। तरललाई हामीले निरन्तर तताइ नै रह्यौँ भनेदेखि त्यो बाफ बन्नु भन्नुको मतलब तरल पदार्थलाई तताउँदा त्यो ग्यासमा परिणत हुन्छ भन्ने कुरो त यो साधारण प्रयोग हामीले घरमै गर्न सक्छौँ। यसबाट साबित भएन त? तरललाई तताउँदा ग्यास बन्दछ। त यति जानेपछि अब हामी फेरि यति मात्र त, अब उल्टो चक्रमा जाँदैछौँ है। हेर है, ग्यासलाई चिस्याउँदा चाहिँ के हुन्छ त? हामी ठोस, तरल र ग्यासको एक अवस्थाबाट अर्को अवस्था परिवर्तन कसरी हुन्छ, के हुन्छ भन्ने बारे अध्ययन गर्दैछौँ है। ग्यासलाई चिस्याउँदा यो तरल अवस्थामा परिणत हुन्छ। ल यसको लागि हेर त, म केही चित्र देखाउँछु है। 1 2 3 तीनटा चित्र देखाएँ। र यो तीनैवटा चित्र विचार गर्दा के देखियो? यहाँ के देखियो, यसमा के देखिन्छ, अनि यसमा के देखिन्छ? सबैमा बादल देखियो। सबैमा बादलबाट पानी परिरहेको देखिएन र? सिधा सिधी देखिन्छ नि त। बादल के हो, पानी के हो? बादल भनेको ग्यास अवस्था, त्यही पानीको, समुद्रको पानी, महासागरको पानी सूर्यको तापले गर्दा बाफमा परिणत भएर हावामा उड्छ, माथि पुग्छ र बादल बन्दछ। अनि बादलका कणहरू भनेका चाहिँ पानीका कणहरू हुन्। चिसो ठाउँमा पुगेपछि, चिसिएपछि कणहरू मिलेर थोपा बन्छ र वर्षा हुन्छ। भनेपछि हाम्रो चिस्याउँदा के चिस्याउँदा? ग्यासलाई चिस्याउँदा त्यो तरलमा परिणत हुन्छ। अब अर्को हेरौँ, अझै हेरौँ, अगाडि बढौँ। तरललाई फेरि अझ हामीले चिस्यायौँ भने के हुन्छ? अघि तताएको थियौँ, अब हामी चिस्याछौँ है। तरललाई चिस्याउँदा ठोसमा परिणत हुन्छ। यो कुरा बुझाउनको लागि मैले फेरि तीनटा चित्र तिमीहरूलाई देखाउँदैछु। 1 2 3। के देखियो? यहाँ हिउँ परे देखियो नि, होइन र? यहाँ पनि हिउँ परेको यस्तो मजाले परिरहेछ कि यहाँ त्यो रुखदेखि बाहेक अरू कतै केही देखिनै गाह्रो भइरहेछ। यहाँ पनि हेर त, गाडी नै छोप्न आँटिसक्यो। यसरी यो हिउँ पर्नु भनेको के त? यहाँनिर बुझौँ अलिकति। हिउँ पर्नु भने के? माथिबाट ग्यास चिसो भयो भने तरल बन्छ, पानी, बादलबाट पानी पर्छ। पानी यदि अत्यन्तै चिसो भइदियो भने, धेरै जाडो ठाउँमा पानी पर्दाखेरि धेरै चिसो भएपछि त्यो पानी पनि चिसो भएर ठोस अवस्था हिउँमा परिणत हुन्छ र हिउँ पर्छ। त्यसैले मैले के बताएँ अहिले भन्दा पदार्थको अवस्था एकबाट अर्कोमा परिवर्तन हुँदो रहेछ नि त। ठोसबाट तरल, तरलबाट ग्यास, फेरि ग्यासबाट चिस्याउँदाखेरि तरल, तरलबाट चिस्याउँदाखेरि फेरि ठोस पदार्थ। यसै पदार्थको अवस्था परिवर्तन हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। ठोसलाई तताउँदा के? तरल, तरललाई तताउँदा के? ग्यास, ग्यासलाई चिस्याउँदा के? यो तरल, तरललाई चिस्याउँदा ठोस। यसरी हामीले पदार्थको अवस्था परिवर्तन हुन्छ, एक अवस्थाबाट अर्को अवस्थामा जान्छन् भन्ने कुरा बताएँ।
अब अगाडि बढौँ न त। कसैले भन्यो पदार्थको अवस्था परिवर्तन भन्नाले के बुझिन्छ त भन्यो भने हामीले यसरी भन्ने हो, पदार्थ एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुनुलाई पदार्थको अवस्था परिवर्तन भनिन्छ। यो त कति सजिलो पो रहेछ है। द चेन्ज अफ one state of matter to another state of matter is called change of state of matter। यो त कुनै खासै ठुलो गाह्रो कुरो हुँदै भएन। अब पदार्थको अवस्था परिवर्तन हुँदाखेरि मैले सुरुमा बताएको दुईटा कुरोलाई तिम्रो किताबले हाइलाइट गरेको छ, म त्यसलाई फेरि यहाँ पनि हाइलाइट गर्छु है। सुरुमा मैले के बताएको थिएँ, ठोसलाई तताउँदा तरल भन्छ। यो ठोस तताउँदा तरल बन्ने प्रक्रियालाई नाम दिएको छ, त्यो नाम के हो, पग्लिनु, मेल्टिङ। When a solid is heated, it converts to liquid and this process is called melting। अब यहाँ हेर यसरी परिभाषित गर्ने, ठोस पदार्थलाई तताउँदा यो तरल अवस्थामा परिणत हुनुलाई पग्लिनु भनिन्छ। त यसै गरेर अघि सुरुमा मैले बताएको त्यही कुरा, तरललाई चिस्याउँदा चाहिँ के हुन्छ, ठोस बन्छ। त यो प्रक्रियालाई अर्को नाम दिएको छ, यो प्रक्रियाको नाम के, जम्नु अर्थात् फ्रिजिङ। When liquid is cooled down, it converts to solid and this process is called freezing। यसलाई जम्नु भनिन्छ। र जम्ने प्रक्रियालाई यसरी हामी परिभाषित गर्न सक्छौँ, तरल पदार्थलाई चिस्याउँदा यो ठोस अवस्थामा परिणत हुनुलाई जम्नु भनिन्छ। When a liquid is cooled down, it converts to solid and this process is called freezing। त यसरी भाइ बहिनीहरू हामीले आज के पढ्यौँ, के कुराबाट मैले सुरु गरेँ, आजको कक्षा पदार्थको अवस्था परिवर्तन भन्ने 8औं पाठको अगाडिको भाग हामीले पढ्यौँ। त्यसमा हामीले पदार्थ के हो, पदार्थका 3वटा रूपहरू, ठोस, तरल र ग्यास, त्यो भनेको के हो, किन ठोस ठोस अवस्थामा बस्न सकेको, तरल किन तरल भयो, ग्यास किन ग्यास अवस्थामा रहन सक्यो अथवा रह्यो, त्यति जानिसकेर हामीले चाहिँ नि अवस्था परिवर्तन, ठोस तताउँदा के हुने, तरल तताउँदा के हुने, चिस्याउँदा के हुने, यी सबै कुराहरू पढेर अन्तमा हामीले पग्लिनु र जम्नु भनेको के हो त्यसबारे पनि जानकारी लियौँ। आशा छ आज यो पढेका सबै कुराहरू तिमी कतै भन्नु पर्यो भने भन्न सक्षम होला भन्ने म आशा गर्दछु र लेख्नु पर्यो भने पनि लेख्न पनि सक्षम हुनेछौ भन्ने आशा गर्दै म आजको कक्षालाई यही अन्त्य गर्दछु। धन्यवाद।